चौथो प्रकरण आत्मज्ञानका माध्यमद्वारा आफ्ना स्वरूपको साक्षात्कार गरिसकेपछि राजा जनकले अष्टवक्रका प्रश्नहरूको अत्यन्त सारगर्भित जवाब दिन्छन्। राजा जनक भन्दछन्, आत्मज्ञानी बुद्धिमान पुरुषको तुलना कहिले पनि ममतामा आसक्त भएका अज्ञानी मनुष्यहरूसँग गर्न सकिँदैन। अहङ्कारका नियन्त्रणमा परेका कारणले अज्ञानी मनुष्यले आफूलाई सबै कर्महरूको कर्ता मान्दछ। यसैले ऊ कर्मफलको भोक्ता बन्दछ भने आत्मज्ञानी कर्तापनको दायित्वबाट यथार्थ रूपमा मुक्त रहेको हुन्छ। आत्मज्ञानीका मनमा जस्तो सुकै अवस्थामा पनि कर्मफलको चिन्ता रहेको हुँदैन। उसले निष्काम भावपूर्वक कर्म गर्दै परमात्माको इच्छालाई सर्वोपरि मान्दछ। दुवैका कर्महरूमा रहेको सबैभन्दा ठुलो अन्तर यही हो। अज्ञानी मनुष्यहरूले कर्मफलको लोभमा लागेर सुकर्मलाई दुष्कर्म बनाइदिन्छन् भने ज्ञानी मनुष्यहरूको कर्म कुनै किसिमको लोभ र मोहबाट टाढा रहेर केवल अर्काको कल्याणका लागि मात्र भएको हुन्छ। अज्ञानी मनुष्यहरू दुष्कर्म गरिसकेपछि भावनाहरूको आवेग अर्थात् रिस, प्रसन्नता, धिक्कार र प्रायश्चितमा डुब्ने र निस्कने गर्दछन् भने ज्ञानी मनुष्यहरूमा न त कर्मफल प्राप्त गर्ने जिज्ञासा रहेको हुन्छ र न कुनै किसिमका भावहरूको आवेग नै। जुन समयमा मनबाट अहङ्कार निस्कन्छ त्यस समयमा मन शुद्ध हुन्छ र शुद्ध मनको स्वामीले मात्र परम आनन्दलाई प्राप्त गर्न सक्दछ। परम आनन्द प्राप्त गरिसकेपछि उसमा पाप र पुण्य जस्ता विकारहरूको कुनै प्रभाव पर्न सक्दैन। यो त्यसरी नै निर्विकार रहन्छ जसरी धुवाँ आकाशमा फैलिएपछि पनि त्यसले आकाशलाई मलिन बनाउन सक्दैन। यही आत्मज्ञानीको परम उपलब्धि हो। जनक उवाच हन्तात्मगस्य धीरस्य खेलतो भोगलीलये नहि संसार बाहि कैर्मूढै सह समानता। यथार्थमा भोग गरिएको लीलाका आधारमा भोग विलासमा खेलिरहेको आत्मज्ञानी धैर्यवान पुरुषको सांसारिक विषय वासनामा लिप्त भएका मूढ अर्थात् अविवेकी पुरुषहरूसँग कुनै पनि अवस्थामा बराबरी गर्न सकिँदैन। तेस्रो प्रकरणमा गुरुले आफ्ना शिष्य राजा जनकसँग जुन प्रश्न गरेका थिए, यो चौथो प्रकरणमा जनक त्यसको सारगर्भित जवाब दिन्छन्। राजा जनक भन्दछन्, ज्ञानी र अज्ञानीद्वारा गरिएका कर्महरूमा धेरै अन्तर भेद रहेको हुन्छ। अज्ञानीले अहङ्कारका नियन्त्रणमा परेर आफूलाई कर्ता सम्झँदै सबै कर्म गर्दछ भने ज्ञानीले अहङ्कार अर्थात् कर्तापनको अभिमानबाट मुक्त भएर कर्म गर्दछ। यसैले ऊ कर्मफलको भोक्ता बन्दैन अथवा परमात्माको इच्छालाई सर्वोपरि सम्झँदै आफ्नो कर्तव्य कर्मको पालन गर्दछ, आफ्नो कर्म गर्दछ। अज्ञानीले फल प्राप्त गर्ने अभिलाषा लिएर कर्म गर्दछ भने ज्ञानीमा फल प्राप्त गर्ने अभिलाषा रहेकै हुँदैन। यो वास्तविकतामा प्रकाश पार्दै राजा जनक भन्दछन्, ज्ञानीका कार्यहरूको अविवेकी पुरुषसँग कहिल्यै कसरी तुलना गर्न सकिँदैन। दुवैको दृष्टिकोणमा कति ठुलो अन्तर रहेको छ। यत्पदम प्रेष्वसो दीनः शक्राद्या सर्वदेवता अहो तत्र स्थितो योगी न हर्षमुपगच्छति। जुन पद प्राप्त गर्ने अभिलाषा पूर्ण नभएकाले इन्द्रादि सबै देवताहरू अत्यन्त दुखी भइरहेका छन्, त्यही पदमा अवस्थित भएको योगी प्रसन्न हुँदैन। यही आश्चर्यमय कुरा हो। जनक भन्दछन्, आत्मज्ञानी सबै किसिमका इच्छाहरूबाट रहित हुन्छ, तर अज्ञानी कर्महरूबाट फल प्राप्त गर्ने अभिलाषा राख्दै लाभ हानि जन्म मृत्यु यश उपयश आदिबाट प्रभावित भएको हुन्छ। यसको मुख्य कारण त्यसका अपेक्षाहरू हुन् र जब यी पूर्ण हुन सक्दैनन् त्यसपछि ऊ हर्ष अथवा शोकबाट घेरिन्छ, मानसिक चिन्ताबाट घेरिन्छ र त्यो दुःखको कारण उसैका अपेक्षाहरू हुन्। राजा जनक भन्दछन्, कामनाहरूका कारणले गर्दा इन्द्र पनि अत्यन्त दुखी भइरहेका हुन्छन्। उनको चिन्ताको विषय आफ्नो सिंहासन हो जुन अरूद्वारा नखोसियोस्। यदि कसैले अत्यन्त कठोर तपस्या गर्यो भने इन्द्रको सिंहासन हल्लिन थाल्दछ।
जसको रक्षा गर्नका लागि उनी षड्यन्त्र गर्न थाल्दछन्। कामना भए तापनि इन्द्र आदि देवताहरूले यो आत्मारूपी र मुक्तिरूपी परमपद प्राप्त गर्न सक्दैनन्। उनीहरू यो परमपद प्राप्त गर्ने अभिलाषामा अधीर भइरहेका हुन्छन्। तर जुन योगी यो परमपदलाई प्राप्त गरेर पनि हर्षित हुँदैन, यही आश्चर्यमय कुरा हो। अर्थात् म त्यो परमपदलाई प्राप्त गरेर पनि हर्षित भइरहेको छैन, किनकि म यो द्वन्द्वबाट पार भइसकेको छु। यही मुक्तावस्था हो। तज्ज्ञस्य पुण्यपापाभ्यः स्पर्शो हन्तर्न जायते न आकाशस्य धूमेन दृश्यमानापि संगति। त्यस परमपद अर्थात् परम तत्त्वरूपी आत्मास्वरूप ब्रह्मका विषयमा जान्नेको अन्तःकरण अर्थात् मनको पाप र पुण्यसँग कुनै किसिमको सम्बन्ध रहेको हुँदैन, किनकि आकाशको सम्बन्ध रहेको देखिए तापनि धुवाँसँग उसको सम्बन्ध रहँदैन। अन्तःकरण अर्थात् मनको कार्य दुई किसिमको हुन्छ। जब त्यो इच्छाहरू अथवा वासनाहरूबाट ग्रस्त हुन्छ, त्यस समयमा त्यो पाप र पुण्यको भागी हुन्छ। तर जब शुद्ध हुन्छ, त्यसपछि आत्माको अनुभूति गर्दै यथार्थ रूपमा विकार रहित हुने भएकोले पाप पुण्यको भागी बन्दैन। आत्मैवेदं जगत् सर्व ज्ञातं येन महात्मना यदृच्छया वर्तमानं तं निषेद्धु क्षमेतक। जुन महात्माद्वारा यो संसारलाई आत्मा स्वरूपी भएको जानिएको छ, त्यस आत्मज्ञानीलाई आफ्नो चाहना अनुसारको व्यवहार गर्न कसले रोक्न सक्दछ? जसले आफूलाई आत्माभन्दा अलग सम्झिएर मन एवं अहङ्कारका नियन्त्रणमा परेर कर्म गर्दछ, त्यो कर्मले उसलाई पाप र पुण्यरूपी फल प्रदान गर्दछ। त्यही मन एवं अहङ्कार ती कर्महरूका फलको भोक्ता पनि हो, जो यस किसिमका द्वन्द्वहरूबाट यथार्थ रूपमा मुक्त भएर ज्ञानमय आत्मामा अवस्थित भएको छ, जसले यो सम्पूर्ण जगतलाई आत्मा जस्तै जानिसकेको छ भने फेरि न कर्मको कर्ता बन्दछ र न त्यसको फल भोग्न नै। जब उसको अस्तित्व नै रहँदैन, त्यसपछि पाप र पुण्य नै रहँदैन। जनक भनिरहेका छन्, जुन महात्माले यो सम्पूर्ण जगतलाई आत्मा जस्तै भएको जानिसकेको हुन्छ, त्यस ज्ञानीलाई आफ्नो इच्छा अनुसारको व्यवहार गर्न कसले रोक्न सक्दछ? यस किसिमको महात्मा पुरुष त ईश्वरको नियम अनुसार मात्र चल्दछ। आ ब्रह्मास्तम्बः पर्यन्ते भूतग्रामे चतुर्विधे विज्ञस्यैव हि सामर्थ्यमिच्छानिच्छा विवर्जने। ब्रह्मादेखि कमिलासम्मका 4 किसिमका जीवहरूको समूहमा ज्ञानी मात्र इच्छा र अनिच्छाको त्याग गर्न निश्चित रूपमा सक्षम हुन्छ। जसरी ज्ञानी एवं अज्ञानीको कार्य एवं व्यवहारहरूमा अन्तर रहेको हुन्छ, त्यसरी नै उनीहरूका दृष्टिहरूमा पनि अन्तर रहेको हुन्छ। जहाँ ज्ञानीहरूको दृष्टि एकै किसिमको हुन्छ, त्यहाँ अज्ञानीहरूको दृष्टिमा भिन्नता रहेको देखिन्छ। ज्ञानीले एउटा कुरा मात्र बोल्दछ जुन सत्य हुन्छ। असत्य अनेकौं किसिमको हुन्छ, तर सत्य त एउटा मात्रै छ। आत्मज्ञानी जनक भन्दछन्, ब्रह्मादेखि लिएर कमिलासम्मका 4 किसिमका जीवहरूको समूहमा कुनै पनि इच्छा र अनिच्छालाई रोक्न सक्षम छैनन्। ब्रह्माजी जसलाई सृष्टिको रचयिता बताइएको छ, उहाँ पनि इच्छाको वशमा रहनुभएको छ, किनकि उहाँमा सृष्टिको निर्माण गर्ने इच्छा रहेको हुन्छ। देवी देवताहरू पनि इच्छाहरू एवं वासनाहरूबाट ग्रसित रहेका हुन्छन् भने मनुष्य र जीव जन्तुहरूको त कुरै नगरौँ। यिनीहरूमध्ये आत्मज्ञानी मात्र इच्छाहरू एवं अनिच्छाहरूलाई रोक्न सक्षम हुन्छन्।
ज्ञानीले केलाई स्वीकार गर्ने र केलाई त्याग गर्ने यो कुराको निश्चय आफ्नो विवेकद्वारा गर्दछ। आत्मान मध्ययम कश्री जनाति जगदीश्वरम यदेति तत्स कुरुते न भयम तस्य कुत्रचित्त। कसैले मात्र आत्मा अर्थात् जीवलाई र ईश्वरलाई अद्वैत गराउँछ। उसले जुन कर्मलाई गर्न योग्य सम्झन्छ त्यो गर्दाका अवस्थामा उसलाई कुनै किसिमको भय रहँदैन। यसरी नारायण शर्माद्वारा नेपाली भाषामा अनुदित अष्टवक्र गीताको 4थो प्रकरण पूर्ण भयो।